नमस्कार, म जनक सिंह कार्की। यहाँहरु सबैलाई आईक्यू प्रिपरेसन अन्तर्गतको यो अर्को भिडियोमा हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा म टाउको र खुट्टासँग सम्बन्धित प्रश्न कस्ता हुन्छन् र ती प्रश्नहरू कसरी समाधान गर्ने भन्ने विषयमा चर्चा गर्नेछु। टाउको र खुट्टासँग सम्बन्धित प्रश्नमा विभिन्न मोडेलहरू छन्, विभिन्न टाइपहरू छन्, जसमध्ये पहिलो टाइप यस्तो छ, जसमा जम्मा टाउको र जम्मा खुट्टा दिएको अवस्था, when total number of heads and total number of legs are given, त्यस अवस्थामा जम्मा 4 खुट्टेको संख्या निकाल्ने सूत्र के हुन्छ त्यो यहाँ प्रस्तुत गरेको छु मैले। जम्मा खुट्टाको संख्या डिवाइडेड बाइ 2 माइनस जम्मा टाउकोको संख्या। जम्मा खुट्टाको संख्यालाई 2 ले भाग गरेर जम्मा टाउकोको संख्या घटाउनु भयो भने जम्मा 4 खुट्टेको संख्या आउँछ। मैले चाहिँ यही सूत्र याद गर्नलाई यहाँहरुलाई सजेस्ट गर्छु। तर जुन यदि तपाईलाई 2 खुट्टेको संख्या निकाल्न डाइरेक्ट सूत्र चाहियो भन्नुहुन्छ भने त्यसको लागि सूत्र यस्तो छ। जम्मा 2 खुट्टेको संख्या निकाल्नका लागि जति जम्मा टाउको छ, जम्मा टाउकोको संख्या त्यसलाई 4 ले गुणन गर्ने, 4 ले टाउकोको संख्यालाई गुणन गरिसकेपछि जम्मा खुट्टाको संख्या घटाइदिने। यसबाट आएको जुन नम्बर हुन्छ त्यसबाट जम्मा खुट्टाको संख्या घटाइदिने। जम्मा खुट्टाको संख्या घटाइसकेपछि त्यसलाई अन्तिममा फेरि 2 ले भाग गरेपछि आउने अंक तपाईको के हुनेछ? जम्मा 2 खुट्टेको संख्या हुनेछ। तर तपाईले 4 खुट्टेको संख्या निकालिसकेपछि तपाईले जम्मा टाउकोको संख्याबाट जम्मा 4 खुट्टेको संख्या घटाइदिनु भयो भने जम्मा 2 खुट्टेको संख्या आइहाल्छ। त्यसैले 2 खुट्टेको छुट्टै सूत्र याद गर्नुपर्छ भन्ने छैन। र छिटो पनि जम्मा टाउकोको संख्याबाट जम्मा 4 खुट्टेको संख्या घटाउँदा जम्मा 2 खुट्टेको संख्या छिटो आउँछ। अब यससँग सम्बन्धित यस्तो टाइपमा रहेका प्रश्नहरू कस्ता हुन्छन् हेरौं। अवस्था के थियो? जम्मा टाउको र जम्मा खुट्टा दिएको अवस्था। एउटा समूहमा गाई र चरा छन्। गाई र चरा भनेपछि गाई 4 खुट्टा भएको प्राणी र चरा 2 खुट्टा भएको प्राणी। गाई एउटा जनावर हो, चरा पंक्षी हो। यदि त्यहाँ जम्मा 150 वटा टाउको छन्, 150 वटा टाउको र जम्मा 540 खुट्टा छन्, जम्मा 540 वटा खुट्टा छन् भने त्यहाँ जम्मा कतिवटा चराहरू छन् भनेर प्रश्न गरिएको छ। अनि इंग्लिशमा देयर आर सम काउ एन्ड बर्ड्स इन अ ग्रुप। एउटा ग्रुपमा त्यहाँ काउ र बर्ड छन्। अनि इफ देयर इज अ टोटल नम्बर अफ हेड इज 150 एन्ड 540 इज टोटल नम्बर अफ फुट्स, हाउ मेनी बर्ड्स आर देयर भनेर यहाँ प्रश्न राखिएको छ। अब यसमा सबैभन्दा पहिला सूत्र लगाएर हेरौं भने 4 लेग भएको अर्थात 4 खुट्टा भएको प्राणी निकाल्ने जुन सूत्र छ त्यो सूत्र के थियो? जम्मा खुट्टा टोटल लेग्स लाई 2 ले भाग गर्ने अनि जम्मा टाउको संख्या घटाइदिने। त्यसो हो भने जम्मा खुट्टाको संख्या कति? 540, टोटल फुट कति? 540 लाई सूत्र अनुसार 2 ले भाग गर्ने माइनस टोटल हेड्स कति? 150। अब त्यो 150 गरेर घटाउनु भयो भने अब 540 लाई 2 ले भाग गर्दा कति आयो त? 270 आयो। आधी गर्ने हो, 2 ले डिवाइड गर्नु भनेको अर्थात भाग गर्नु भनेको 150 छँदै छ। अब 270 बाट 150 घटाउने, 270 बाट 150 घटाउने भने कति आयो? 120 आयो। यो 120 के हो? 4 खुट्टा भएको जनावरको संख्या हो अर्थात प्राणीको संख्या हो, जसमा 4 खुट्टे त गाई हो। हामीलाई सोधेको के छ? बर्ड्स, चराहरूको संख्या। चराहरूको संख्या कति हो भन्ने निकाल्नका लागि अब के गर्ने? जम्मा टाउको कति? 150, 150 बाट 120 घटाउनु भयो भने 30 हुन्छ। त्यही 30 तपाईको के हुनेछ? चराको संख्या हुन्छ, जुन अप्सन डी मा छ। होइन, म त डाइरेक्टली त्यही 2 खुट्टे भएकै सूत्र लगाउँछु भन्नुभयो भने त्यसका लागि यस्तो छ। जम्मा 2 खुट्टेको संख्या निकाल्ने सूत्र अनुसार 4 ले हेडलाई गुणन गर्ने, टोटल हेडलाई माइनस तपाईको टोटल लेगहरू घटाउने, टोटल लेग्स, टोटल हेड्स, अनि त्यसलाई 2 ले डिवाइड गर्ने।
अनि 4 ले गुणन गर्ने हो भने टोटल हेड कति तपाईको 150 वटा दिएको छ यहाँ 150 वटा माइनस टोटल लेग 540 अनि डिवाइडेड बाइ 2 त्यसो गर्ने हो भने कति आयो त अनि यो र यो गुणन गर्दा 600 माइनस 540 डिवाइडेड बाइ 2 अब यो घटाएर तपाईले त्यो 600 वटा 540 घटाउँदा कति आयो त 60 डिवाइडेड बाइ 2 भनेपछि कति आयो 30 कति आयो त 30 अनि त्यही 30 अप्सन डी मा छ तर छिटो चाहिँ मुखले गर्न सकिन्छ यो चाहिँ क्याल्कुलेटरको आवश्यकता पर्दैन यो ट्रिकबाट गर्दा किनकि जम्मा खुट्टा 540 540 लाई आधी गरौँ 270 अनि त्यो 270 बाट तपाईले के गर्दिनु पर्यो जम्मा टाउकोको संख्या 150 घटाइदिनु पर्यो त्यो भए चाहिँ 120 आइसक्यो 120 आइसक्यो भने त्यो त जम्मा हाम्रो के को लागि बनाएको सूत्र थियो 4 खुट्टेको लागि 4 खुट्टेको लागि हो भने सोधिएको प्रश्नमा 2 खुट्टाको अर्थात चराको संख्या जम्मा टाउकोबाट 4 खुट्टा भएको प्राणीको संख्या घटाउने भने 2 खुट्टाको आउँछ त्यसपछि 120 घटाइदिउँ 150 बाट त्यसो भएपछि 30 भन्ने जुन अंक आउँछ त्यही तपाईको के हुन्छ 2 लेग्ड अर्थात बर्डको संख्या हुन्छ होइन म अर्कै तरिकाले गर्छु मलाई सूत्र याद छैन म लजिक नर्मल रियल लाइफ सँग भएर काम गर्छु अर्थात अप्सनबाट भएर काम गर्छु भन्नु भयो भने कसरी गर्न सकिन्छ यहाँ दिएका जुन यी 4 वटा विकल्पहरू छन् केका हुन् ती बर्ड्स हुन् चरा हुन् चराहरू हुन् भने ती चराहरूका टाउकोको संख्या हुन् चरा र चराको टाउको भनेको बराबर हो अब भनेपछि यहाँ चरासँग कतिवटा खुट्टा हुन्छन् 2 खुट्टा किनकि खुट्टासँग सम्बन्धित पनि हो भने चरालाई हामीले केले गर्नु पर्यो 2 ले गुणन गर्नु पर्यो यी सबै के हुन् चरा अर्थात बर्ड्स हुन् जुन अप्सन सही हुन्छ त्यही अप्सन हाम्रो चाहिँ उत्तर हुन्छ अब 130 वटा चरा हुन् भने 150 वटा टाउकोमा बाँकी टाउको कसका त गाई र चरा मध्ये गाईको अनि बाँकी कतिवटा टाउको त भनेपछि यसमा 20 वटा टाउको बाँकी रह्यो किनभने 130 वटा चराको जम्मा 150 त्यहाँ गाई र चरा मात्र छन् एउटा समूहमा गाई र चरा छन् भनेको छ त्यहाँ अरुको कुरो गरेको छैन अनि त्यसमा 120 घटाउने हो भने 150 मा 120 घटाउने हो भने 30 अनि 20 घटाउने हो भने 130 20 मात्रै घटाउने हो भने 120 घटाउने हो भने 30 20 घटाउने 130 अब 30 घटाउने हो भने 120 भयो जुन के को लागि हो काउको लागि हो यी काउको टोटलबाट बर्डको संख्या जुन अप्सनमा छ त्यो घटायो भने तपाईको के को हुन्छ काउको हुन्छ अब काउसँग कतिवटा खुट्टा हुन्छन् 4 वटा खुट्टा हुन्छन् त्यसैले प्रत्येक अप्सनमा 4 ले गुणन गर्ने अब 4 ले गुणन गर्ने हो भने 130 दुनी 260 अनि यो चाहिँ 20 चौको 80 अब दुईटैलाई जोडेर कति हुनु पर्यो जम्मा खुट्टा जम्मा चराका खुट्टा र जम्मा गाईका खुट्टा जोडेर 540 हुनु पर्छ यदि भएन भने त्यो अप्सन गलत हो अब जोड्दाखेरि दुईटैलाई जोड्दाखेरि कति आयो त 340 हुन आयो जुन योसँग मिल्न गएन त्यसैले यो होइन अब यसमा 30 चौको 120 अनि 120 दुनी 240 दुईटैलाई जोड्दाखेरि फेरि कति आयो यहाँ 360 आयो फेरि यो पनि मिलेन अर्को हेरौं 20 दुनी 40 130 चौको त्यो चौको 52 520 520 र 40 जोड्ने भने चाहिँ 560 त्यो पनि भएन किनकि हामीसँग त 540 हो अब अन्तिम हेरौं 30 दुनी 60 120 चौको कति हुन्छ त 480 अब 480 र 60 जोड्ने हो भने कति भयो त त्यो 540 भयो जुन जम्मा खुट्टासँग मिल्न पनि गएको छ हामीले चाहिँ चराका र गाईका चराको गाईको यसरी चाहिँ जो अंक गुणन गरेर जोडेका छौं त्यो के हो त जम्मा खुट्टा हो 540 यहाँ मिल्न गएको छ त्यसैले अप्सन डी मा जुन अंक थियो अर्थात 30 थियो त्यही सही उत्तर हो अब अर्को प्रश्न हेरौं अर्को प्रश्नमा पनि त्यस्तै प्रकारको छ म भने सूत्र लगाएर चाहिँ क्याल्कुलेट गर्नलाई सजेस्ट गर्छु जसमा 4 खुट्टेको मात्रै सूत्र याद गर्नुस् 2 खुट्टाको भएको सूत्र याद नगर्दा नि हुन्छ अब त्यसमा विकल्पमा दिएको छ तपाईलाई यहाँ त्यसो भने एउटा चौरमा केही बाख्रा र केही कुखुराहरू छन् बाख्रा 4 खुट्टा भएका कुखुरा 2 खुट्टा भएका जहाँ टाउकोको गणना गर्दा 50 र खुट्टाको गणना गर्दा 110 छ खुट्टा 110 टाउको 50
अनि सोधेको के छ बाख्राको संख्या कतिवटा बाख्रा छन् भनेपछि 4वटा खुट्टा भएको प्राणीको संख्या सोधेको छ गट्स। त्यसो भने हामीसँग रहेको सूत्र अनुसार 4 खुट्टे बराबर के कसरी निकाल्ने भनेको थियो जम्मा खुट्टा लाई 2 ले भाग गर्ने माइनस जम्मा टाउको। अब त्यसो जम्मा खुट्टा कति त अहिलेलाई 110 लाई 2 ले भाग गर्ने जम्मा टाउको कति 50। अब यो 110 बाट 110 लाई 2 ले भाग गर्दा कति 55 र 50 त्यो जस्ता त्यस्तै घटाउने हो भने कति आयो 5। यही 5 हाम्रो के भयो त जम्मा गटको संख्या भयो अप्सन ए मा छ। यति फास्ट आउँछ यसलाई अब यो लेखिरहनु परेन जम्मा खुट्टालाई 2 ले भाग गर्ने अर्थात आधी गर्ने 110 को आधी 55 जम्मा टाउको घटाउने 50 घटाउने 5 55 बाट 50 घटाएपछि 5 त्यही के हुन्छ 4 खुट्टा भएको हुन्छ 4 खुट्टा नै सोधेको छ हामीलाई गट विदिन सेकेन्ड आन्सर आउँछ। ओके नेक्स्ट हेरौँ। अब भने हामी यसरी लेख्ने छैनौँ। एउटा खोरमा केही खराहरू र कुखुराहरू छन् जहाँ टाउकोको गणना गर्दा 80 टाउको गणना गर्दा 80 र खुट्टा गणना गर्दा 210 छ त्यहाँ जम्मा कतिवटा खराया छन् खराको अर्थात 4 खुट्टेको नै सोधेको छ। त्यसो भने जम्मा खुट्टा 210 को आधी गर्दा 105 105 बाट 80 घटाउँदा 25 त्यही 25 हाम्रो के भयो त खरायोको संख्या भयो र्याबिटको संख्या भयो अप्सन बी। ओके अब नेक्स्ट मोडेल हेरौँ। अर्को मोडेलमा के छ भनेपछि एउटा छुट्टै प्रकारको छ त्यसमा चाहिँ when 4 legged are twice of 2 legged 4 legged are twice of 2 legged दुई खुट्टेको दोब्बर कसको दुई खुट्टेको दोब्बर को चाहिँ 4 खुट्टेवाला जम्मा 4 खुट्टेको संख्या दुई खुट्टेको संख्या भन्दा दोब्बर भएको अवस्थामा दुई खुट्टेको भन्दा दोब्बर बढीको 4 खुट्टा भएकोवाला चाहिँ बढी छन् कसको तुलनामा दुई खुट्टा भएको तुलनामा कतिले बढी छन् दोब्बरले बढी छन्। त्यसो भएपछि जम्मा 4 खुट्टाको संख्यालाई तपाईले 5 ले भाग गरिदिनु भयो भने टोटल नम्बर अफ लेगलाई त्यहाँ तपाईले 5 ले भाग गरिदिनु भयो भने जे आउँछ त्यो जम्मा 4 खुट्टेको संख्या हुन्छ जम्मा 4 खुट्टेको संख्या हुन्छ। त्यसो भने अब दुई खुट्टेको निकाल्नु पर्यो भने चाहिँ के छ त यहाँ ट्वाइस अफ 2 लेग्ड दुई खुट्टे जति छ त्यसको त दोब्बरी हो भने 4 खुट्टेको के हुन्छ ठिक्क आधी गर्नुभयो भने दुई खुट्टाको आउँछ जति यसको आउँछ त्यसको आधी गरिदिनु भयो भने दुई खुट्टावाला आउँछ। ओके सूत्र भने तपाईले 4 लेगको मात्र याद गर्नु होला। अब यो लोकसेवामा सोधिसकेको प्रश्न छ अङ्क फरक छ यहाँनिर चाहिँ अर्को अङ्क छ तर मैले अङ्क बदलिराखेको छु। एउटा चौरमा बराबर संख्यामा मानिसहरू र घोडाहरू छन् बराबर संख्यामा मानिस र घोडाहरू छन् जहाँ आधा मानिस घोडामा सवार छन् आधा मानिसले घोडा डोर्याइरहेका छन् घोडा र मानिस बराबर हुन् तर आधी मानिसले आफ्नो घोडामा सवार गरिरहेका छन् अर्थात् चढेर यात्रा गरिरहेका छन् भने आधी मानिसहरूले आफ्नो घोडालाई डोर्याएर हिँडिरहेका छन् भने त्यहाँ भुइँ टेकेका खुट्टाहरूको संख्या 100 मात्र 100 छ अर्थात् 100 रहेछ त्यहाँ जम्मा भुइँ टेकेका खुट्टाहरूको संख्या कति 100 छ भने त्यहाँ जम्मा कतिवटा घोडा रहेछन् भनेर प्रश्न छ त्यहाँ कतिवटा घोडाहरू छन् भनेर प्रश्न छ। इङ्ग्लिसमा देयर आर इक्वल नम्बर अफ men and horses in a field where half of total men are travel on horses घोडा माथि छन् तिनीहरू and half of total are guiding the horses आधाले तिनीहरूले गाइडिङ गरिरहेका छन् डोरिरहेका छन्। द टोटल नम्बर अफ लेग अन द ल्यान्ड आर भुइँमा टेकेका अब जो घोडामा छन् तिनीहरूले त भुइँमा टेक्दैनन् तिनीहरू माथि चढिसके भनेपछि भुइँमा टेकेकाहरूको संख्या कति खुट्टाहरूको संख्या 100 छ भने देन हाउ मेनी नम्बर अफ हर्सेस भनेर सोधेको छ। अब यसमा हामीलाई प्रश्नमा दिएको छ घोडा र मानिस बराबर छन् रे तर आधी मानिस घोडामा चढिसकेको कारणले मानिसको संख्या अब आधी मात्रै भुइँमा छ त्यसैले घोडा जोसँग 4 वटा खुट्टा छन्
ती 4 वटा खुट्टा भएको प्राणी 2 खुट्टा भएको भन्दा दोब्बर हुन गयो। घोडाको संख्या अब मानिसको संख्या भन्दा दोब्बर छ भुइँमा खुट्टा टेकेको आधारमा। भुइँमा खुट्टा टेकेका संख्या मात्रै 100 भएको कारणले आधी मानिसले मात्रै भुइँमा खुट्टा टेकेका छन्, त्यसैले आधी मानिस छन्, घोडा चाहिँ दोब्बर भए। त्यो भनेको यो भन्दा अघिल्लो जुन कन्डिसन मैले देखाए त्यसमा लागू हुन गयो। मानिसको संख्या को दोब्बर घोडाको संख्या छ, अर्थात् 2 खुट्टाको संख्या 2 खुट्टे प्राणीको संख्या भन्दा 4 खुट्टे प्राणी दोब्बर छन्। अब त्यसो भने 100 जुन अङ्क छ 100 त्यसलाई कतिले भाग गरिदिनु पर्यो? 5 ले भाग गरिदिनु पर्यो। 5 ले भाग गर्ने बित्तिकै कति आयो? 20 आयो। त्यो 20 हाम्रो के भयो? जम्मा घोडाको संख्या अर्थात् 4 खुट्टा भएको प्राणीको संख्या हो। त्यसो भए चाहिँ अप्सन बी मा छ र हामीले सोधेको पनि हर्स नै हो। र अब जम्मा त्यहाँ कतिजना मानिस छन् भनेपछि 20 जना नै हुन्छ, किनकि बराबर छन्। अनि जम्मा भुइँमा खुट्टा टेकेका मानिसको संख्या कति? 10 जना मात्रै, यसको आधी। अनि घोडामा सवार भएका मान्छे कति? 10 जना, त्यो पनि यसको आधी। आधी घोडामाथि छन्, आधी भुइँमा छन्, त्यसैले यसको आधी संख्या मात्रै घोडामा या भुइँमा छ। अब अर्को प्रश्न हेरौँ। त्यसै मोडेलको अर्को प्रश्न हेरौँ। एउटा चौरमा मानिसहरूको संख्या गाईहरूको संख्या भन्दा आधा छ। गाईहरूको संख्या भन्दा आधा छ। गाईहरूको संख्या भन्दा आधा छ मतलब गाईको संख्या दोब्बर छ मानिसको तुलनामा। जहाँ जम्मा खुट्टाको संख्या 50 छ, जम्मा खुट्टाहरूको संख्या 50 छन् भने मानिसहरू कति छन्? मानिसहरू कति छन्? मानिसहरू भनेको अब हाम्रो त पहिला जम्मा 4 खुट्टे निकाल्ने सूत्र छ हामीसँग। 50 लाई 5 ले भाग गर्ने हो भने कति आयो त? 10 आयो। अनि 10 भनेको त हाम्रो गाईको संख्या हो। हामीलाई सोधिएको के छ? मानिसको संख्या। अनि के छ प्रश्नमा भने मानिसहरूको संख्या गाईको संख्या भन्दा आधा छ भनेपछि त्यो 10 को के भयो त? आधी भयो। गाईको संख्याको आधी हो भनेपछि 5। हाम्रो प्रश्न यस प्रश्नको उत्तर के हुन गयो त? अप्सन ए अर्थात् 5। अब यसमा एउटा बसमा प्रत्येक मानिसले 2-2 वटा खरायो समाएका छन्। एउटा मानिसले 2टा खरायो समातेर बसिरहेको छ एउटा बसमा भने प्रत्येकले त्यसै गरी बसेका छन्। प्रत्येक मानिसले 2-2 वटा खरायो समाएर बसेका छन्। जुन बसमा जम्मा खुट्टाको संख्या भुइँमा टेक्ने सँगको सरोकार छैन, जम्मा खुट्टाको संख्या 140 छ। यसमा पनि के भन्छ? 4 खुट्टा भएको प्राणी खरायो दोब्बर छ। एक मानिस 2 खरायो, 4 खुट्टे भएको प्राणी दोब्बर छ। त्यसैले चाहिँ त्यहाँ दिएको जम्मा खुट्टाको संख्या 140 लाई तपाईले 5 ले भाग गर्नुभयो भने 4 खुट्टा भएको प्राणी आउँछ। अब त्यसमा कति भयो त? 140 लाई 5 ले भाग गर्दा 28 हुन आयो। त्यो 28 भनेको के को संख्या हो? खरायोको संख्या हो। तर हामीलाई के सोधेको छ? प्राणी। त्यहाँ कति प्राणी छन्? अब खरायो 28 वटा हुन् भने एउटा मानिसले 2टा खरायो समातेको थियो भने यसको ठीक आधी के भयो त? मानिस भए, अर्थात् 14 जना मानिस भए। 14 जनाले 2-2 वटा खरायो समातेका कारण 28 वटा खरायो भए। अनि जम्मा प्राणी कति भए भनेपछि 14 र 28 जोड्ने, त्यो भनेको कति आयो? 42। जम्मा प्राणीको संख्या 42। अप्सन डी।